हामीहरू केनोपनिषदमा आएको जो शान्ति पाठ त्यसको विचार गर्दै आइरहेका छौँ। त्यसमा सर्वम ब्रह्मोपनिषदमको विचार हामीहरूले यो ग्रन्थलाई आधार बनाएर गर्यौँ। कहिलेसम्म विचार गर्ने त भन्दाखेरि जहिलेसम्म त्यो तत्त्व साक्षात्कार हुँदैन तहिलेसम्म त्यो विचार गर्नुपर्छ। अर्थात् यो सारा जगत परमात्मामय छ त्यस्तो अनुभूति नहुन्जेल विचार गर्नुपर्छ। त्यो के छ, ब्रह्मविद्या भनेको अनुभवमा आउने कुरो हो। जसलाई त्यो अनुभवमा आयो त्यो सफल हुन्छ, अनुभवमा नआउन्जेल त्यही विचार गर्नुपर्छ। त्यो अनुभवमा आएपछि के हुन्छ भनेदेखि त्यो विद्या चरितार्थ हुन्छ। अर्कोतिर जाउँ, माहम ब्रह्म निराकुर्याम, म ब्रह्मको निराकरण नगरौँ। अब त्यसमा के निराकरण, के ब्रह्मको कोही निराकरण गर्न सक्छ? त्यो परमात्मा कोही निराकरण गर्न सक्छ? अब त्यस्तो आउँछ, निराकरण त हुँदैन त्यो वास्तवमा। अर्थात् कसैको इन्द्रियको विषय पनि होइन, मन बुद्धिको विषय पनि होइन, कसरी निराकरण हुन्छ होला? अब यहाँ आउँदैछ निराकरण भनेको तिरस्कार, त्यो नमान्नु, त्यसलाई नै निराकरण भनिन्छ। त्यो तत्त्व जो तत्त्व सब चराचरमा छ, अर्थात् सारा चराचर जगत त्यसमा नै टेकेको छ, किन्तु त्यसको सत्ता हामीहरूले मान्दैनौँ। त्यसको सत्ता नमान्नु नै त्यो निराकरण गर्नु हो। त्यो निश्चल दासजीले त्यो अर्थ गर्नुभएको छ। ब्रह्म अतिरिक्तम वस्तु अस्ति यो यस्तो मान्नु। अर्थात् हामीहरूको लोक भाषामा भनौँ न, परमात्मा कसले देखेको छ त? अर्थात् यो जगत आफै सत्तावान छ, यसको आफ्नै सत्ता छ। यो हामीहरूको शास्त्र विचारको गम्भीरतामा नपुगुन्जेल यस्तो भइरहेछ। अब त्यो वेदान्त दर्शन विचार गरेपछि त्यो सत्तादेखि अतिरिक्त सत्ता नै छैन। जसरी लोकमा त्यो ढ्याम्पोको कार्य अर्कै हुन्छ, घडाको कार्य अर्कै हुन्छ, धुपोरो इत्यादिको कार्य अर्कै हुन्छ। कार्यको भेद व्यवहार छ, कार्यमा भेद व्यवहार छ, किन्तु त्यो कारणतिर दृष्टि गएपछि त्यो माटोको सत्तादेखि कसैको पनि सत्ता छैन। घ्याम्पोको पनि, घडाको पनि, धुपोरोको पनि, मकलको पनि कसैको पनि सत्ता छैन। त्यसको सत्ताले नै सब सत्तावान भइरहेको छ, त्यो निश्चय हुन्छ। त्यसै गरेर जगतको कारण विचार गरेपछि त्यो के हुन्छ भनेदेखि त्यो परमात्माको सत्तादेखि अतिरिक्त कसैको पनि सत्ता रहन्छ, त्यो आउँछ। त्यो नमान्नु नै त्यो के छ भनेदेखि त्यसको निराकरण छ, तिरस्कार छ। आज आउँदैछ त्यस निराकरण गर्दाखेरि के होला त? त्यसलाई यदि कसैले त्यो परमात्मालाई निराकरण गर्दाखेरि के त्यसको निराकरण हुँदैन? अब त अर्थात् गर्नै सकिन्न। किन्तु त्यसको फल कसको हुन्छ? जसले गर्छ त्यसैलाई हुन्छ। त्यसकारणले ब्रह्म अतिरिक्त वस्तु छ भनेर मान्नु नै त्यो परमात्माको निराकरण छ। पहिले कुरो जस्दै जस्दैन। पहिले चाहिँ के लाग्छ? जगत छ, जगतको सत्ता मान्छौँ, जीवको सत्ता मान्छौँ।
त्यो परमात्माको सत्ता, यहाँ ईश्वरको सत्ता मान्छ। त्यो के छ, यसरी हुन्छ। त्यो परमात्मा कस्तो छ, कर्मफलदाता, जीवात्मा कर्मफल भोक्ता, कर्मकर्ता। अर्को चाहिँ के, जगत के को हो, भोग भोग्छ, जगतको भोग भोग्छ, नाना प्रकारको मानिन्छ। त्यसरी त्यो भेद व्यवहार भइरहेको छ। हामीहरूको साह्रै भेद व्यवहारमा नै त्यो जीवन बितिरहेको छ। अब यहाँ मुख्य वेदान्त विचार गरेको कुरो भइरहेको छ। यहाँ यो कुरो आउँदैछ, वास्तवमै भगवानले भन्नुभएको छ, न बुद्धि भेदम जनयेद विज्ञानम कर्मसङ्गिनाम जोशयेद सर्वकर्माणि तस्मिन् युक्तः समाचरन्। यो विचार सबैले गर्न सक्दैन। परमात्मा कर्मफलदाता हुनुहुन्छ, मैले कर्म गर्नुपर्छ, कर्म गरेँ भने त्यसको फल उहाँले दिनुहुन्छ। त्यस्तो व्यक्तिलाई त्यसैमा लगाउनुपर्छ। अर्थात् कर्म गर्नुपर्छ। त्यो पनि के छ, कर्म त सबै गर्छ, त्यो वास्तवमा शास्त्रीय कर्म गर्नुपर्छ। अर्थात् शास्त्रले बताएको कर्म गर्नुपर्छ। कर्म नगर्ने व्यक्ति को छ त? संसारमा कोही यस्तो त छैन। अब त्यो बाह्य प्रवृत्तिलाई हटाएर शास्त्रीय प्रवृत्तिमा लगाउनु पर्छ। त्यो शास्त्रीय प्रवृत्तिमा लागेको व्यक्ति बिस्तारै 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 त्यो कर्मको फलले, कर्मको महिमाले त्यो परमात्मा तत्त्व जान्न चाहन्छ। त्यो परमात्मा तत्त्व जान्नेको इच्छा भएकोलाई मात्र तत्त्वको प्रतिपादन गर्नुपर्छ। यदि सबैलाई तत्त्वको प्रतिपादन गर्यो भने के हुन्छ भनेदेखि सब ब्रह्म रहेछ, के गर्ने, कर्म किन गर्ने, अर्थात् त्यो भ्रष्ट हुन्छ। त्यस कारणले यो विचार हुँदैछ, बिल्कुल तत्त्व विचार। जो मुमुक्षु छ, बिल्कुल परमात्मालाई जान्ने तीव्रतम इच्छा भएको व्यक्तिलाई मात्रै सुनाउनु पर्छ। त्यो व्यक्तिलाई नै समझमा आउँछ, नत्र समझमा आउँदैन। सुरुमा आउँदैन, वेदान्तमा रुचि नै हुँदैन। अर्थात् अरू कुरामा एकदम रुचि हुन्छ, अरू पुराण आदिमा पनि हुन्छ, त्यो एकदम तात्विक कुरोमा रुचि नै हुँदैन। अब त्यसमा चाहिँ के छ भनेदेखि, अब रुचि भएको व्यक्तिलाई चाहिँ अरूमा रुचि हुँदैन, त्यति फरक छ। देखि अतिरिक्त सत्ता छ भन्नु नै परमात्माको तिरस्कार छ, तिरस्कार गर्नु हो। एउटा कुरो यो आयो, परमात्माको सत्तादेखि अतिरिक्त सत्ता मान्नु नै परमात्माको तिरस्कार हो। अर्को चाहिँ के छ भनेदेखि, यो यहाँ आउँदैछ, माहम ब्रह्म निराकुर्याम येन केनापि हेतुना। अर्थात् म ब्रह्मको निराकरण नगरौँ। प्राय वेदान्त विचारमा लाग्नेहरू पनि के गर्छन्, लाग्छन्, तिनीहरूलाई राम्रो लाग्छ। कहिलेसम्म, जहिलेसम्म शरीर स्वस्थ हुन्छ, मनोनुकूल हुन्छ, प्राय यस्तो देखिन्छ। अर्थात् त्यो के हुन्छ भनेदेखि, शरीर स्वस्थ छ भने त्यो लाग्छ परमात्मा हुनुहुन्छ। यदि कसैको शरीर अस्वस्थ भयो भने, मैले त केही अनुचित गरेको छैन, त्यो मेरो शरीर किन अस्वस्थ भयो, परमात्मा हुनुहुन्छ जस्तो लाग्छ, त्यो नै के छ भनेदेखि निराकरण हुन्छ। अर्थात् रोगादि होस् या बुद्धि भ्रष्ट होस्, यो पनि समझमा आउँदैन। बुद्धि भ्रष्ट भएपछि कसरी हुन्छ, जो व्यक्ति बुद्धिबाट आफूलाई अलग गरेर जान्न सकेको छ, निश्चय भएको छ, त्यो व्यक्तिले मात्र के हुन्छ, बुद्धि भ्रष्ट हुन्छ भने भइरहोस्, केही फरक पर्दैन। त्यो स्थितिमा के हुन्छ भनेदेखि निराकरण गर्दैन। ल हेर्नुहोस् कस्तो रहेछ। अर्थात् हर परिस्थितिमा जहिलेसम्म भित्रबाट दृढ निष्ठा हुँदैन, जगतको कारणको परिपक्वता हुँदैन, अर्थात् दृढता हुँदैन, तहिलेसम्म यो बुद्धि हुँदैन। त्यो भएपछि अर्थात् जगतको कारण परब्रह्म परमात्मालाई आत्मसात गरेपछि
त्यो के हो छ भनेदेखि निराकरण हुनै सक्दैन। अर्थात् अब यहाँ चाहिँ के छ, निराकरण नगर्नेलाई ठिक छ, हुन त सक्दैन। निराकरण पहिले मानेर चल्नुपर्छ। मानेर चल्दै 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 गयो भने त्यो लक्ष्यसम्म पुग्छ। अब त्यसमा चाहिँ के छ, युक्तिले विचार गर्ने, श्रुतिको विचार गर्ने, आफ्नो अनुभवमा ल्याउने, अनुभवमा ल्याउँदै ल्याउँदै गयो भने त्यो के लाग्छ भनेदेखि त्यो सत्तादेखि अतिरिक्त सत्ता कसैको पनि छैन, त्यो दृढता हुन्छ। नत्र भनेदेखि के हुन्छ भनेदेखि त्यो हामीहरूको लोक व्यवहारमा त्यो वेदान्तमा नै के छ, तीन सत्ता मान्छ। त्यो पारमार्थिक सत्ता, व्यावहारिक सत्ता और प्रातिभाषिक सत्ता। पारमार्थिक सत्ता भनेको जसो कसैले पनि निषेध गर्न सक्दैन, हुँदैन। एउटा पारमार्थिक सत्ता छ, अर्को व्यावहारिक सत्ता छ। अर्थात् शरीर रहन्जेल त्यो एउटा व्यवहार हुन्छ, त्यो व्यावहारिक सत्ता छ। अर्को चाहिँ के छ भने पारमार्थिक सत्ताको कसैले निषेध गर्न सक्दैन। व्यावहारिक सत्ताको त्यो परमात्मा तत्त्व साक्षात्कार गर्नेलाई व्यावहारिक सत्ता पनि लाग्दैन। अर्थात् व्यावहारिक सत्ता बिल्कुल लाग्दैन, यो प्रातिभाषिक नै लाग्छ त्यसलाई। अर्को चाहिँ के छ, प्रातिभाषिक सत्ता, अर्थात् प्रतीति सिद्ध। प्रतीति सिद्ध जसरी डोरीमा सर्प देखाइदिन्छ, त्यो देख्नुन्जेल कस्तो लाग्छ, भय कम्पन इत्यादि भइरहन्छ, यो कस्तो सर्प हो, नाना प्रकारको विचार हुन्छ। कहिलेसम्म हुन्छ, जहिलेसम्म डोरीको ज्ञान हुँदैन। अथवा जसरी स्वप्न देखाइदिन्छ, स्वप्न देख्नुन्जेल सत्य लाग्छ, व्यवहार भइरहेको छ, किन्तु बिउजेपछि के हुन्छ, त्यसको बाद हुन्छ। त्यसै गरेर यो के छ भनेदेखि त्यो ब्रह्मज्ञानदेखि अतिरिक्त ज्ञानबाट जो बाद हुन्छ त्यसलाई नै प्रातिभाषिक सत्ता भनिन्छ। अर्थात् जसरी त्यो बिउजेपछि, जागृत अवस्थामा आएपछि स्वाप्निक वस्तुको बाद हुन्छ, अथवा डोरीलाई देखेपछि त्यो सर्पको बाद हुन्छ, त्यस्तो वस्तुलाई प्रातिभाषिक सत्ता मानिन्छ। अर्को चाहिँ व्यावहारिक सत्ता के छ भनेदेखि परमात्मा र जीवात्माको ऐक्य ज्ञान नहुन्जेल यो व्यवहार निवृत्त हुँदैन। अर्थात् व्यवहारको सत्ता लागिरहन्छ। अर्थात् व्यवहारको सत्ता पनि पारमार्थिक रूपले लाग्छ। पारमार्थिक सत्ता अर्कै छ, व्यावहारिक सत्ता अर्कै छ, लाग्दै लाग्दैन, एउटै सत्ता लाग्छ। त्यो परमात्मातिर लागेपछि के हुन्छ भने बिस्तारै बिस्तारै व्यवहार रहेछ, त्यो परमार्थ रहेछ, यसरी लाग्छ। त्यो परमात्मा तत्त्व साक्षात्कार भएपछि व्यावहारिक सत्ता छैन। अब त्यो पनि भूमिकारूढ छ भने, भूमिकारूढ छ भने छँदै छैन हुन्छ। व्युत्थान अवस्थामा, व्यवहार अवस्थामा व्यावहारिक सत्ता मान्छ, किन्तु तुरन्त बाद गर्छ। त्यसकारणले ब्रह्म अतिरिक्त वस्तु छ भन्ने मान्नु नै ब्रह्मको निराकरण छ। यस कारणले के छ भनेदेखि यसलाई चाहिँ विचार गर्दै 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 गएपछि त्यो एउटा सत्तादेखि अर्कोको सत्ता नै छैन भन्ने निश्चय हुन्छ। प्राय के गर्छौँ भनेदेखि रोगादि भयो भने, यहाँ जो प्रतिकूल वातावरण भयो भने हामीहरू के गर्छौँ, त्यो परमात्माको पनि निषेध गर्छौँ। अर्थात् त्यो वास्तवमा जुन कुनै पनि कारणले परमात्माको निषेध नगर्नु नै ब्रह्मको अनिराकरण छ। अर्थात् निराकरण गर्दैन, त्यो वास्तवमा के परिपक्व भएको व्यक्तिले मात्र गर्दैन, अपरिपक्व व्यक्तिले चाहिँ गरेको देखिन्छ। अच्छा, त्यसमा चाहिँ के छ भनेदेखि अब अलिकति यसमा त्यो के छ कुरो आउँछ। हाम्रो कुमारिल भट्ट त्यो अत्यन्त विद्वान हुनुहुन्थ्यो। एक समय यस्तो थियो, वेदलाई अप्रामाण्य मान्थे,
त्यसको के वेदको प्रामाण्य सिद्ध गर्नुभयो। उहाँले चाहिँ के गर्नुभयो भनेदेखि त्यो वास्तवमा कर्म सिद्धान्तलाई स्थापना गर्नुभयो। कर्म सिद्धान्तलाई माने कर्मबाट नै फल हुन्छ, त्यो ईश्वर मान्ने आवश्यकता छैन। उहाँले चाहिँ के गर्नुभयो भनेदेखि त्यो दुईटै ईश्वरको हो निराकरण गर्नुभयो। अर्थात् सोपाधिक ईश्वर, निरुपाधिक ईश्वर, अर्थात् जसलाई हामीहरूले ब्रह्म भन्छौँ, जसलाई हामीहरू ईश्वर भन्छौँ, दुईटैको निराकरण गर्नुभयो। अर्थात् यहाँसम्म कि त्यो परमात्माको स्वरूप प्रतिपादन गर्ने ज्ञान भाग छ, अर्थात् उपनिषद भाग छ, त्यसलाई पनि अर्थवाद मान्नुभयो। अर्थात् त्यसको तात्पर्य त्यसमा छैन त्यो कर्म गर्ने कर्ताको यहाँ जसलाई कर्म गर्दैछ त्यो देवताको नै यहाँ तत्पदार्थ तोम पदार्थ इत्यादिको अर्थ हो भनेर गर्नुभयो। अर्को चाहिँ के छ भनेदेखि उहाँको यो पनि आउँछ कि उहाँले गुरुको पनि तिरस्कार गर्नुभयो। अर्थात् ज्ञान भागको पनि उहाँले अर्थवाद मानेर स्वीकार गर्नु भएन। अर्थात् स्वीकार गर्नु भएन, त्यो परमात्मा तत्त्वको स्वीकार गर्नु भएन। कर्मबाट नै सब हुन्छ, अर्थात् कर्म नै फल दिन्छ, कर्मबाट नै मोक्ष हुन्छ इत्यादि सिद्धान्त प्रतिपादन गर्नुभयो। किन्तु उहाँको अन्तिम समयमा के भयो भने वास्तवमा त्यो परमात्माको निराकरण गर्दाखेरि हुन चाहिँ उहाँले आफैले गर्नुभएको थियो। अर्थात् त्यो के चाहिँ ताप प्राप्त गर्नुभयो। अर्थात् जसले पनि परमात्माको निराकरण गर्छ, निषेध गर्छ, त्यसको के हुन्छ, त्यसको फल त्यसलाई प्राप्तै हुन्छ। त्यस कारणले त्यो परमात्माको निराकरण गर्नुहुन्न। अब हेर्नुहोस् है, हामीहरूको एउटा कुरो आउँदैछ, मुमुक्षुले साधकले चाहे प्राय वेदान्तीहरूले भने, वेदान्तीहरूले के गर्छन् भनेदेखि अपर ब्रह्मको पनि निराकरण गर्छन्। भगवान भाष्यकारले एक ठाउँमा यसरी लेख्नु भएको छ कि हामीहरू के मान्छौँ, अपर ब्रह्म जो छ औपाधिक छ, वास्तविक त होइन। किन्तु अपर ब्रह्म को बन्यो, त्यही परब्रह्म परमात्मा नै माया उपाधिलाई लिएर अपर ब्रह्म रूपमा अभिव्यक्त हुनुभयो। वास्तवमा त्यो नै तत्त्व छ नि, त्यो अपर ब्रह्ममा नि त्यही तत्त्व छ। यहाँसम्म कि त्यो सारा चराचरमा त्यो नै तत्त्व छ, त्यो तत्त्वदेखि अर्को तत्त्व छँदै छैन। त्यस कारणले वेदान्त विचार नगरुन्जेल मात्र के हुन्छ, त्यो अलिकति त्यो लाग्छ। वेदान्त शास्त्र अर्थात् ब्रह्मसूत्र विचार गरेपछि त्यो तत्त्व चाहे त्यो अपर तत्त्व होस्, अपर तत्त्व होस्, निर्गुण निराकार होस्, सगुण साकार होस्, त्यो एउटै तत्त्व छ, पृथक छँदै छैन, औपाधिक भेद छ। अब यसमा चाहिँ के छ भने यसमा विचार आउँदैछ, त्यो अद्वितीय तत्त्वमा कसरी निष्ठ हुने त, अभेदमा कसरी निष्ठ हुने त। अर्थात् उपाधिलाई हटाएर चेतनलाई कसैले पनि हटाउन सक्दैन, आकाशलाई कसैले पनि हटाउन सक्दैन। हामीहरूले मन्दिरलाई हटाइदिउँला, त्यो अरू अरू भवनहरूलाई हटाइदिउँला, किन्तु त्यो आकाशलाई कसरी हटाउने, कसैले पनि हटाउन सक्दैन। त्यसै गरेर त्यो चैतन्यको निषेध कसैले पनि गर्न सक्दैन। यहाँ ग्रन्थकार लेख्नुहुन्छ कि दुईटै ब्रह्मको निराकरण नहोस्। अर्थात् अर्को चाहिँ के छ, वास्तवमा परब्रह्मको अधिकारी धेरै कम हुन्छन्, अपर ब्रह्ममा नै लगाउनुपर्छ। किनकि त्यो उनीहरूको उद्धार गर्नुको लागि त्यो वास्तवमा के छ भनेदेखि अपर परब्रह्ममा सब लाग्न सक्दैन, निरुपाधिकमा सब लाग्न सक्दैन, सोपाधिकमा लाग्नु सजिलो छ। त्यस कारणले त्यसको पनि त्यो निराकरण नहोस् भनेर यहाँ लेख्दै हुनुहुन्छ। परम तापमयाद ब्रह्म निराकृत्य कुमारिलः परम ब्रह्मा निराकार्य मञ्जसा। त्यस कारणले त्यो साधकले परब्रह्म अपरब्रह्म दुईटाको नै निराकरण नगरोस्।
त्यो बिल्कुल गर्नु हुँदैन। अर्थात् सर्वत्र त्यही तत्त्व छ, त्यो तत्त्वदेखि अतिरिक्त छँदै छैन। जहिलेसम्म त्यो तत्त्वतिर दृष्टि जाँदैन तहिलेसम्म अर्को वस्तु छ यस्तो लाग्छ। त्यो तत्त्वतिर दृष्टि गएपछि रे रे सर्वम ब्रह्ममयम जगत, यो सारा जगत परमात्मामय छ यो लाग्छ। अब त्यसमा चाहिँ के गर्छन् भनेदेखि लोकमा नाना प्रकारको हुन्छ। अब कुरो के आउँछ भनेदेखि त्यो कुरो ब्रह्मसूत्रमा आएको छ। प्रथम अध्यायको नाम हो समन्वयाध्याय। अर्थात् जीवात्मा परमात्माको एकता प्रतिपादन गर्छ प्रथम सूत्रले, प्रथम अध्यायले। अब त्यस पछाडि के हुन्छ भनेदेखि द्वितीय अध्याय अविरोधाध्याय। अविरोधाध्यायमा अन्यवादीको विचार आएको छ। त्यहाँ प्रश्न आउँछ कि आफ्नो समन्वित भएपछि, समन्वय भएपछि अर्कोको किन विचार गर्ने, खण्डन मण्डन किन गर्ने, त्यहाँ प्रश्न आउँछ। अर्थात् त्यो वास्तवमा त्यहाँ यस्तो छ कि यदि कसैलाई त्यसमा परिपक्व ज्ञान भएको छ भने त्यो त्यसमा बस जग्छ। जसरी हो जीवात्मा परमात्माको एकता बताउने वेदान्त शास्त्र छ, त्यसै गरेर अरू शास्त्र पनि त शास्त्रै हो, त्यो कुनैमा पनि लागे हुन्छ भन्ने विचार हुनसक्छ। त्यस कारणले के गर्ने, आफ्नै मनमा आउन सक्छ। यहाँ मुमुक्षुले चाहिँ अरूको कुरै होइन, आफ्नो मनमा यदि त्यो के छ, त्यो एक अद्वितीय परमात्मा तत्त्वमा स्थित भएन भने अरूतिर गयो भने आफैलाई समाहित गर्नको लागि नै यो के गरिन्छ, अरू मत त्यो ठिक छैन भनेर विचार गरिन्छ। अरूलाई बताउनु होइन, आफैले त्यो तत्त्वमा निष्ठ हुनको लागि। त्यसले मुमुक्षुले के गर्नुपर्छ भनेदेखि त्यो विचार आफ्नो मनमा आउने कुचोद्य भावलाई निवृत्त गर्नको लागि विचार गर्नुपर्छ। अर्थात् त्यो वास्तवमा के गर्छन् भनेदेखि धेरै जस्ता साधकहरू, सामान्य नबुझेकाहरू त्यो के गर्छन् भनेदेखि निराकरण गर्छन् भन्ने कुरो आउँदैछ। अर्थात् त्यो प्राय के गर्छन्, सर्वसाधारण परमात्मा तत्त्व छ भन्ने जान्दै जान्दैनन्। आस्तिकहरू पनि, त्यो लागेकाहरू पनि अनेक के गर्छन् भनेदेखि अहम ब्रह्मास्मि, त्यो के गर्छन् भनेदेखि अहम ब्रह्मास्मि त्यो भन्नु ठिक होइन। यो तो महान अहङ्कारको प्रतीक हो प्राय भन्छन्। अब त्यसमा चाहिँ प्राय हामीहरूलाई लाग्छ कि पहिले सुरुमा के लाग्छ भनेदेखि यो उनीहरूको कुरो त सही नै हो। यदि यस्तो हो भने सही छ, आफूलाई मात्र ब्रह्म मान्ने अरूलाई हेय दृष्टि मान्छ भने उनीहरूको भनाइ सही छ। आदौ ब्रह्मामस्मि त्यनुभवौति ते खल्विदम ब्रह्म पश्चात्, जसले आफ्नो हृदयमा त्यो परब्रह्म परमात्मासँग अभेद रूपले जान्यो, त्यो जानेपछि के हुन्छ भनेदेखि त्यो अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट भएपछि त्यसलाई सारा चराचर जगत नै ब्रह्म रूपले लाग्छ। त्यसमा चाहिँ के अहङ्कारको प्रतीक कहाँ आउँछ, सर्वथा अहङ्कार निवृत्ति हुन्छ। त्यस कारणले उनीहरू नजानेकाहरूले यसरी भन्छन् अहम ब्रह्मास्मि भन्नु त एकदम अहङ्कारको प्रतीक छ, यो त ठिक होइन नबुझेकाहरूले। किन्तु वेदान्त साधनमा लागेकाले चाहिँ बिल्कुल त्यो तत्त्वमा नै रहनुपर्छ, त्यसमा अहङ्कार हुँदैन। यदि कोही ढुङ्गी छ भने, म ब्रह्म हुन्छ अरूलाई निकृष्ट देखाउँछ भने त्यो कुरो उनीहरूको सही छ। अर्थात् त्यो ब्रह्मानुभूति भएपछि एक अखण्ड तत्त्वको नै अनुभव हुन्छ। व्युत्थान अवस्थामा, व्यवहार अवस्थामा भेद प्रतीति हुँदाखेरि पनि तुरुन्त त्यो वाद गर्छ, वाद गर्ने क्षमता त्यसमा रहन्छ। त्यस कारणले के छ भनेदेखि वास्तवमा त्यो ब्रह्मको निराकरण यसरी यसरी हुन्छ, विद्वानहरूमा पनि हुन्छ, सर्वसाधारणमा पनि हुन्छ। एउटा चाहिँ के छ, समग्र वेदलाई नमान्दाखेरि कुमारिल जस्तो भट्टलाई पनि त्यस्तो भयो भने सर्वसाधारण कुरो नै के छ। अब त्यसको प्रायश्चित्त नाना प्रकारको उहाँले गर्नुभयो।
त्यो कुरो आउँछ। अब त्यस कारणले के छ भनेदेखि वास्तवमा धेरैजना यसो गर्छन्, अहम अन्योस्मि वदताम अहङ्कारोऽयमात्मनि, म पृथक नै छु, त्यो परमात्मा सत्तादेखि म पृथक नै छु, म चाहिँ जीव छु, म त कस्तो छु, अल्पज्ञ छु। उनीहरूको भनाइ पनि वेदान्त विचार नगरुन्जेल सही नै हुन्छ। यदि एकाएक ब्रह्म हुन्थ्यो भने किन साधना गर्ने, किन वेदान्त विचार गर्ने, किन विविध देशमा र बस्ने, सम दम उपरति तितिक्षा समाधान श्रद्धा इत्यादि किन गर्ने, वैराग्य भावना किन दृढ गर्ने। अब उनीहरूले भनेका नबुझुन्जेल त्यो कुरो सही नै हुन्छ। त्यो साधारणलाई त्यो लाग्छ नि, कसरी हुनसक्छ। वेदान्त विचार नगरुन्जेल यस्तै हुन्छ। वेदान्त विचारमा परिपक्व भयो भने त्यो आफ्नै विचार बदलिन्छ। अर्थात् एउटै तत्त्व रहेछ, अर्को तत्त्व नै रहन्छ, त्यो ज्ञान हुन्छ। अब उनीहरू के गर्छन् भनेदेखि, होइन अहम अन्योस्मि वदताम अहङ्कारोऽयमात्मनि, अर्थात् म अन्य छु, पृथक छु, त्यो अर्को पृथक छ। अर्को चाहिँ सर्वसाधारणले त त्यो पृथक तत्त्व छ भनेर जान्दैन, त्यो आस्तिकहरू जान्छन् त्यो पृथक छ भनेर। किन्तु वेदान्त विचार गरुन्जेल यस्तो लाग्छ। अब त्यसमा चाहिँ अब नाम नलिकन भन्दाखेरि धेरै जस्तो के गर्छन् भनेदेखि परमात्माको स्वरूपलाई मान्छन्। मान्नेहरू त्यो परमात्मालाई विभु व्यापक मान्छन्, त्यो राम्रै कुरो हो, विभु व्यापक परमात्मा हुनुहुन्छ। किन्तु यसमा छैन भनेर निषेध गर्छन्। अर्थात् मूर्तिमा परमात्मा हुनुहुन्न, परमात्माको मूर्ति हुन सक्दैन। अब त्यो वास्तविक हो कि होइन हाम्रो अर्कै विचार छ। किन्तु यदि त्यो विभु व्यापक परमात्मा मूर्तिमा छैन भने मूर्तिदेखि अतिरिक्त मात्र त्यो परमात्मा हुन्छ, त्यो परिच्छिन्न हुन्छ। त्यो परमात्मा के हुन्छ, परिच्छिन्न हुन्छ, विभु व्यापक रहँदैन। अर्थात् विचार नगरुन्जेल, जगतको कारण विचार नगरुन्जेल यस्तो लाग्छ, तेनैव चा परिच्छिन्न परब्रह्म निराकृति। यहाँ भन्दै हुनुहुन्छ कि त्यो के छ, म अर्कै छु, त्यो अर्कै छ। वेदान्त विचार नगरुन्जेल हामी सबैलाई यो लागेकै छ। किन्तु वेदान्त विचार गर्दै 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 दृढ भएपछि त्यो भेद हराउँछ, भएकै छैन। त्यस कारणले के छ भनेदेखि वास्तवमा त्यसरी त्यो परमात्मालाई आफूदेखि पृथक मान्ने, त्यसको अर्कै सत्ता मान्ने, आफ्नो अर्कै सत्ता मान्ने, त्यो नै परमात्माको निराकरण हो। त्यस कारणले त्यो के छ भनेदेखि त्यो अज्ञानीहरू गर्छन् त गर्छन्, किन्तु वेदान्त विचार गर्नेहरूले यो भावना नराखोस्। यो भावना राख्यो भने के हुन्छ, त्यो वास्तवमा त्यो परमात्मा तत्त्वलाई परिच्छिन्न गर्छ, दोषको भागी हुन्छ, यहाँ विचार आउँदैछ। अर्थात् अब त्यसमा चाहिँ के छ भनेदेखि प्राय अहम ब्रह्मास्मि भन्दाखेरि के छ भनेदेखि त्यो वास्तवमा आफूलाई महापण्डित मान्ने, महाराजा मान्ने, यो कस्तो छ भनेदेखि अहङ्कारी हुन्छ। अहम ब्रह्मास्मि हुनु त महाअहङ्कार छ, सर्वातिशय अहङ्कार छ भनेर यसरी भन्छन्। त्यस कारणले के भन्छ भनेदेखि जीव कस्तो छ, अल्पज्ञ छ, त्योदेखि श्रेष्ठ परमात्मा छ, किन्तु आफैले श्रेष्ठ मान्ने त्यो ठिक छैन। त्यसरी के गर्छन् भनेदेखि त्यो व्यापक तत्त्वको नै निराकरण गर्छन्। अच्छा, अलिकति विचार गर्दाखेरि थाहा हुन्छ कि वास्तवमा उनीहरू अहङ्कारी रहेछन् कि हामीहरू अहङ्कार रहित रहेछौँ। जहिलेसम्म त्यो अहङ्कार रहन्छ, अविद्या रहन्छ, अज्ञान रहन्छ, तहिलेसम्म त्यो विभु व्यापक तत्त्व स्वीकार नै हुँदैन, परिच्छिन्न बनिरहन्छ। त्यस कारणले त्यो वास्तवमा शोधन नगरुन्जेल, तत्पदार्थ त्वम पदार्थको शोधन नगरुन्जेल
अहम ब्रह्मास्मिमा अहम शब्दार्थको ब्रह्म शब्दार्थको शोधन नगरुन्जे त्यसमा भेद प्रतीति हुन्छ। अब शोधन गर्नेहरूलाई पनि भएको छ भने शोधनै भएको छैन। जसले वेदान्त विचार गरेर पदार्थ शोधन गर्छ, पदार्थ शोधन गरेर त्यो ऐक्य भावमा सच दीर्घकाल नैरन्तर सत्कार सेवित दृढभूमि दीर्घकाल निरन्तर सत्कारपूर्वक जसले सेवन गर्छ दृढता आउँछ, त्यस पछाडि हुँदैन। त्यस कारणले वेदान्त विचार गर्नेहरूले अत्यन्त सावधान हुनुपर्छ कि त्यो भेद अनादि छ, भेद वासनाले हामीहरूलाई भेद बुद्धि भइरहेको छ। त्यो पदार्थ शोधन गरेर त्यो वाच्यार्थको एकता हुन सक्दैन, लक्ष्यार्थको एकता सिद्ध गरेर त्यो भावमा बस्न सक्यो भने अहम ब्रह्मास्मि ज्ञानबाट मूला विद्या अज्ञान नष्ट हुन्छ। यदि त्यो हुन सकेन भने त्यो भावमा दृढता हुन सकेन भने अपरोक्षानुभूति भएन भने त्यो ज्ञानले अहम ब्रह्मास्मि त्यो भन्दैमा अज्ञान नष्ट हुँदैन। त्यस कारणले के छ भनेदेखि यहाँ वास्तवमा उनीहरू जो दोष लगाउँछन् वास्तवमा के छ भनेदेखि त्यो वाच्यार्थको विचार गर्दैनन्। आपातत उनीहरूको भनाइ सही छ, जीव कसरी हुन सक्छ, ब्रह्म कसरी हुन सक्छ। यहाँ त्यो बताइएको छ कि वाच्यार्थको एकता हुँदै होइन, वाच्यार्थ उपाधि रहन्जेल भेदै छ। जसले त्यो के गर्छ, त्यो वाच्यार्थको विचार गर्छ, लक्ष्यार्थलाई समात्न सक्छ, त्यसलाई नै अहम ब्रह्मास्मि भनेर त्यो अद्वितीय परब्रह्म परमात्माको साक्षात्कार हुन्छ। अर्थात् सर्वथा अहंकार मिट्छ, अर्थात् त्यो अभिमान रहँदैन। त्यस कारणले अब त्यो उनीहरू भन्छन्, उनीहरूको भनाइ चाहिँ के छ भनेदेखि विचार नगरुन्जेले हुन्छ। अब कसरी विचार गर्ने त, त्यो वास्तवमा लक्षणा गर्नुपर्छ। वाच्यार्थमा विरोध भएपछि लक्षणा गर्नुपर्छ। लक्षणा पनि भागत्याग लक्षणा, जहद जहद लक्षणा। त्यो गर्यो भने के हुन्छ भनेदेखि विरोधी अंशलाई हटाएर अब अविरोधी अंशलाई ग्रहण गरेर त्यस भावमा रह्यो भने त्यो अपरिच्छिन्न तत्त्व आत्मसात हुन्छ। अहमर्थादहंकारो भाग संत्यज्यते बुधैः। अहम मा दुईटा छ, एउटा अहंकार छ, अर्को चैतन्य छ। अहमले जो फुरेको छ नि, एउटा दृश्य कोटिमा छ, अर्को दृक् कोटिमा छ। दृश्यलाई हटाएर दृक् मात्रको ग्रहण गर्ने, त्यो दृक् तत्वमा दृढ भएपछि त्यो ब्रह्ममा, ब्रह्म कस्तो छ अर्थात् व्यापक तत्वको नामै ब्रह्म छ। व्यापकत्व धर्मयुक्त छ, सबलाई त्यो के गर्छ, नियममा राख्छ। त्यो धर्म हुन्जेल जीव ब्रह्म हुन सक्दैन। त्यसबाट पनि त्यो बृहत्व ब्रह्मणत्व औपाधिक जो धर्म छ त्यसलाई हटाएर केवल चैतन्य मात्रलाई ग्रहण गर्नुपर्छ। जसले यसरी त्यो दुईटै उपाधिको अर्थात् त्यो कस्तो अहंकार और बृहत्व ब्रह्मणत्व इत्यादि उपाधिलाई हटाएर केवल चैतन्य अंशलाई मात्र ग्रहण गर्न सक्छ, त्यसलाई अखण्ड शुद्ध चैतन्यको ज्ञान हुन्छ। कसरी हुन्छ त भनेदेखि स्वयं देवदत्त जसरी हुन्छ। स्वयं देवदत्तमा कसरी हुन्छ, जसरी भनौँ न, कोही काठमाडौँमा देवदत्त थियो, त्यो काठमाडौँको देवदत्त घुम्दै घुम्दै यता आयो। कसैलाई सम्झाउँदाखेरि धेर बाबु त्यो काठमाडौँमा देखेको देवदत्त नै यो हो। त्यसमा चाहिँ के हुन्छ भनेदेखि काठमाडौँ देश अर्कै देश हो, काठमाडौँ काल अर्कै हो, अर्को हो यो देश अर्कै छ, यो काल अर्कै छ। स्वयं देवदत्त कसरी हुनसक्छ, हुनै सक्दैन। अर्थात् त्यो देश त्यो काललाई लिएर, यो देश यो काललाई लिएर हुँदैन, लोक व्यवहारमा भइरहेको छ। लोक व्यवहार
त्यो नै यो देवदत्त हो। त्यहाँ के हुन्छ, भाग त्याग लक्षणा गरिन्छ। त्यो देश त्यो काल, यो देश यो काललाई हटाएर केवल त्यो देवदत्तलाई मात्र ग्रहण गरिन्छ। त्यो अखण्ड देवदत्त हुन्छ। त्यसै गरेर यहाँ पनि त्यो के छ, त्यो वास्तवमा विशिष्ट रूपले त्यो अहम प्रतीत भइरहेको छ। ब्रह्म पनि विशिष्ट रूपले प्रतीत भइरहेको छ। त्यो प्रतीत हुन्जेल अभेद त हुन सक्दैन। उनीहरूको भनाइ पनि त्यो ठिकै नै छ, हुन त सक्दैन। किन्तु यहाँ अहम ब्रह्मास्मिमा के हुन्छ, शोधन गरेर त्यो अखण्ड चैतन्यलाई ग्रहण गरिन्छ। त्यस कारणले यहाँ भेद रहँदैन। अर्थात् त्यसमा चाहिँ के छ भनेदेखि वास्तवमा त्यो वाच्यार्थको ऐक्य हुन सक्दैन, लक्ष्यार्थको मात्र एकता छ। जसले यसरी लक्षणा गर्न सक्छ त्यसलाई नै अखण्ड त्यो ब्रह्म चैतन्यको ज्ञान हुन्छ। अब भन्छन् कि स्वयं देवदत्तमा भागत्याग लक्षणा हुँदैन भन्दाखेरि त्यो चाहिँ शास्त्रको अनुभूत छ। अर्थात् शास्त्र संस्कार नहुँदाखेरि नै त्यो त्यस्तो व्यवहार हुन्छ। किन्तु शास्त्रमा के छ भनेदेखि बिल्कुल त्यो तद्देश तत्काल विशिष्ट देवदत्त, एतद्देश एतत्काल विशिष्ट देवदत्त कसरी एक हुन सक्छ, त्यहाँ जसरी स्वतः गरिन्छ। हामीहरूको के हुन्छ भनेदेखि कई ठाउँमा स्वतः व्यवहार हुन्छ। त्यसै गरे अर्थात् त्यो वास्तवमा बताउने व्यक्तिको तात्पर्य त्यो एउटै देवतत्व, तद्देश तत्काललाई लिएर एतद्देश एतत्काललाई लिएर त्यो शब्द प्रयोग गर्दैन। वक्ताको तात्पर्य त्यो के छ भनेदेखि त्यो वास्तवमा त्यो अखण्ड देवतत्वलाई बताउनु छ। त्यसै गरेर सर्वम ब्रह्म यो वाक्य भने के छ, त्यो अर्थात् या अहम ब्रह्मास्मि यो वाक्य भने के छ, वास्तवमा एउटा अखण्ड तत्त्व बताउनुमा नै तात्पर्य छ। अर्थात् भेद बताउनुमा तात्पर्य छैन। कसरी जान्ने त, यो वाक्यको तात्पर्य अखण्ड बताउनुमा छ। उपक्रमोपसंहारा अभ्यासो पूर्वता फलम अर्थवादोपपत्ति च लिङ्गम तात्पर्य निर्णय। अर्थात् त्यसको लागि उपनिषदको विधिवत श्रवण गर्नुपर्छ। विधिवत श्रवण नगरिकन उपक्रम उपसंहारको ज्ञान नभइकन अर्थात् त्यो सर्वैध तात्पर्य लेखको विचार नगरिकन हुन सक्दैन। त्यसको लागि नै के छ, शास्त्र श्रवण गर्नुपर्छ। त्यस कारणले यहाँ के छ भनेदेखि वास्तवमा माहम ब्रह्म निराकरण, म ब्रह्मको निराकरण नगरौँ। अर्थात् त्यस निराकरण कसरी हुन्छ, ब्रह्म सत्तादेखि अतिरिक्त सत्ता मान्नु पनि परमात्माको निराकरण नै हो। ब्रह्म ब्रह्म छैन भनेर भन्नु पनि परमात्माको निराकरण नै हो। म ब्रह्म होइन भन्नु पनि त्यो ब्रह्मको निराकरण नै हो। अर्थात् त्यसलाई परिच्छिन्न गर्नु। त्यस कारणले मुमुक्षुले साधकले त्यो परमात्माको निराकरण गर्दैन। सुरुमा यदि निराकरण हुन्छ भने निराकरण नगर्ने। किनकि वास्तवमा त्यो पहिले के मानेर चल्नुपर्छ। त्यो मानेर चलेपछि गर्दै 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 गएपछि जगतको कारण विचार गर्दै गर्दै गएपछि त्यो लाग्छ कि ओहो म कति मूर्ख रहेछु। त्यो व्यापक तत्त्वलाई मान्दिन थिएँ। त्यस्तो हुन्छ। यदि पहिल्यै निराकरण गर्न लाग्यो भने त्यो लक्ष्यसम्म पुग्नै सक्दैन। अब अरू जो गर्छन् गरौँ। मुमुक्षुले साधकले चाहिँ त्यो शास्त्रको कुरोलाई लिएर चल्नुपर्छ, अभ्यास गर्नुपर्छ। अभ्यास गर्दै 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 गएपछि त्यो के हुन्छ, त्यो शास्त्रको कुरो जच्न लाग्छ। सुरुमा जच्दै अर्थात् योग्यता नहुन्जेल जच्दैन। त्यो योग्यता आएको छ भने सुरुमा पनि जच्छ। यदि जसमा योग्यता छ त्यो विचार गर्दै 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 गएपछि त्यो के लाग्छ भने त्यो अखण्ड जो तत्त्व छ त्यो अखण्ड तत्त्वको निषेधै हुन सक्दैन, निराकरणै गर्न सकिन्न। अर्थात् त्यो नै त्यो छ।
अर्थात् कारणतिर जसरी कपडा भिन्न भिन्न कपडा छ, एउटै कपडाको भिन्दै भिन्न, त्यो कसैले कुर्ता बनाएको हुन्छ, कसैले त्यो सुरुवाल बनाएको हुन्छ, त्यही त्यो कपडाबाट। किन्तु के छ, सर्वत्र उपाधिक भेद छ। कोही शिरमा लगाइन्छ, कोही खुट्टामा लगाइन्छ, कोही शरीर जिउमा लगाइन्छ, किन्तु त्यो के छ, वास्तवमा सर्वत्र कपडा नै छ। औपाधिक भेद हुँदाखेरि पनि कारणमा केही भेद छैन। त्यसै गरेर जगतको कारण त्यो के छ, एउटै तत्त्व छ, त्यो ज्ञान हुन्छ। त्यो ज्ञान नहुन्जेल त्यो उपनिषद वाक्य विचार गर्ने, त्यो तच्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम एतद् एकपरत्वम च ब्रह्माभ्यासम विदुर्बुधा। त्यसको चिन्तन, त्यसैको कथन, परस्पर त्यसैको विचार, त्यो गर्दै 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 गएपछि यो भाव दृढ हुन्छ। दृढ नहुन्जेल गर्ने, अब त्यसमा चाहिँ के आतिन हुँदैन, कतिन्जेल गर्ने त्यो भयो भने हुँदैन। अर्थात् जहिले जसरी कहिलेसम्म खाने, जहिलेसम्म पेट भरिँदैन, कति खाने त हुँदैन नि। त्यसै गरेर जहिलेसम्म त्यो तत्त्व दृढ हुँदैन, आवृत्ति रसकृत उपदेशा, अर्थात् त्यो आवृत्ति गरिरहनुपर्छ, त्यो बताइयो। अब त्यसमा चाहिँ के छ, माहम ब्रह्म निराकुर्या, म ब्रह्मको निराकरण नगरौँ। यदि ब्रह्मले निराकरण गर्यो भने त हामीहरूले चाहिँ त्यसको निराकरण नगर्ने, त्यसले निराकरण गर्यो भने के होला। यहाँ उपनिषदमा आउँदैछ नि, लोक व्यवहारमा यस्तै हुन्छ। त्यो लोक व्यवहारमा के छ भनेदेखि, यदि भनौँ पिताले पुत्रको निराकरण गर्यो भने पनि काम चल्दैन, पुत्रले पिताको निराकरण गर्यो पनि काम चल्दैन, या पति पत्नीको भनौँ, सबै ठाउँमा यस्तै छ। त्यसले निराकरण गर्छ कि गर्दैन, त्यो प्राय भन्छन् कि त्यसले निराकरण गरेको जस्तो लाग्छ। अर्थात् यहाँ मुमुक्षु के गर्दैछ भने आफ्नो भावनाले त्यो गर्दैछ कि त्यसले पनि मेरो निराकरण नगरोस्। अर्थात् मैले चाहेको त्यो परमात्मा तत्त्व, त्यो परमात्मा तत्त्व भावमा नै म बस्न सकूँ, त्यो भावबाट मलाई अलग नगरोस्। अथवा म शरणागत भई मलाई संसारमा नखसालोस्, अति इत्यादि रूपले यहाँ प्रार्थना। मामा ब्रह्म निराकरोस्, अर्थात् ब्रह्म मेरो निराकरण नगरोस्, तिरस्कार नगरोस्। अब भनेदेखि के ब्रह्मले निराकरण गर्छ? जसरी भनौँ न, माता पिताले आफ्नो सन्ततिले कसैलाई निराकरण गर्छ त? गर्दैन। अब त्यो चाहिँ के छ, एक माता पिताले नै गर्दैन भने 1000 माता पिता स्थानीय त्यो तत्त्व छ, त्यसले निराकरण कसरी गर्छ त? अब यहाँ विचार आउँदैछ, यदि हामीहरूले त्यसको निराकरण गर्यौँ भने त्यसले पनि निराकरण गर्छ। ए यथा माम प्रपद्यन्ते तथैव भजाम्यहम, भगवानले गीतामा बताउनु भएको छ। त्यो के छ, मलाई जसरी भजन गर्छ म पनि त्यसै गरेर भज्छु त्यसलाई। अर्थात् परमात्माले सबैलाई अपनाउनु भएको छ, कसैलाई पनि तिरस्कार गर्नुभएको छैन। किन्तु जसले परमात्मा तत्त्वलाई स्वीकार गर्छ, ग्रहण गर्छ, त्यो व्यक्तिले परमात्मा तत्त्वलाई प्राप्त गर्छ। जसले परमात्मा तत्त्वलाई ग्रहण गर्दैन, स्वीकार गर्दैन, त्यसले प्राप्त गर्दैन। त्यो त्यसमा के छ भनेदेखि परमात्मा दोषी होइन, त्यसमा चाहिँ के छ, आफै दोषी छ। किन? अब यस्तो किन हुन्छ त? वास्तवमा ब्रह्मसूत्रमा वैषम्य नैर्गृह्ण्यादि एउटा अधिकरण आएको छ। परमात्मालाई सबैलाई स्वीकार गर्नुहुन्छ भनेदेखि त्यो परमात्माले कसैलाई स्वर्ग आदि दिने, कसैलाई नरक आदि दिने, कसैलाई पशुपक्षी इत्यादि दिने, कसैलाई मनुष्य इत्यादि योनिमा पठाइदिने। मनुष्य योनिमा पनि के हुन्छ भनेदेखि अब विचित्र छ। कोही मनुष्य जन्मबाट नै करोडपति बनेर आउँछ, कोही मनुष्य के हुन्छ, यस्तो घरमा आउँछ कि बिल्कुल
जीवनभर नै त्यो दिनहीन भएर बस्नुपर्छ। कस्तो परमात्मा, त्यो कस्तो निर्दयी रहेछ, अर्थात् विषम सृष्टि गर्दो रहेछ। अर्थात् यस्तो वैषम्य जीवात्मा जस्तो, जीवात्मा जसरी के छ भनेदेखि बिल्कुल पक्षपाती, आफ्नो आफन्तलाई चाहिँ के गर्छ, राम्रो राम्रो दिने, जो आफन्त छैन अरूलाई अरू यस्तो त्यस्तो गर्ने हुन्छ नि, त्यस्तै परमात्मा रहेछ। त्यो आउँछ, त्यो कुरो यहाँ लगभग त्यही छ। होइन, परमात्मा चाहिँ के गर्नुहुन्छ भनेदेखि बिल्कुल पक्षपात रहित हुनुहुन्छ। अब पक्षपात रहित सामान्यतया लाग्दै लाग्दैन। जसरी भनौँ कोही बच्चा जन्म्यो, बच्चा जन्मेपछि त्यो कुलमा एउटै बच्चा, अरू कोही सन्तानै छैन, त्यस्तो त्यस्तो पनि देखिन्छ। त्यो पनि जान्छ, मरेर जान्छ। त्यो कस्तो निर्दयी परमात्मा। त्यस्तो सानो बच्चालाई। अर्को चाहिँ के देखिन्छ भनेदेखि एउटा 95 वर्षको बुढो छ और रोगी छ, स्वयं आफ्नो काम पनि स्वयं गर्न सक्दैन। अब त्यसलाई मार्नु पर्यो, त्यसलाई नमारेर यसलाई मार्ने कस्तो पक्षपाती, कस्तो निर्दयी, दया रहित भएको परमात्मा यस्तो लाग्छ। अर्थात् त्यसको चाहिँ विचार आएको छ कि होइन, त्यो कर्मानुसार फल दिनुहुन्छ। जसरी कोही बच्चा सानै अवस्थामा गयो, त्यसको त्यति नै आयु थियो, त्यसको आयु क्षीण हुँदाखेरि त्यसको त्यो मृत्यु हुन्छ। त्यो वृद्धको 95 वर्षको वृद्ध कोही सेवा गर्ने मान्छे पनि देखिन्न। त्यो मर्यो हुन्थ्यो जस्तो लाग्छ, गयो हुन्थ्यो जस्तो लाग्छ, एकदम हेर्दाखेरि के लाग्छ भने ओहो कस्तो। किन्तु त्यसको कर्मफल त्यस्तो छ। त्यसकारण त्यो कर्मफल भोग्नलाई त्यो उहाँले लिएर जानुहुन्न, अर्थात् भोगोस्। अर्थात् परमात्मा त्यो वैषम्य हुनुहुन्न, समान हुनुहुन्छ। किन्तु जसले जस्तो कर्म गरेको छ त्यो कर्मअनुसार नै फल दिनुहुन्छ। यदि यो कुरोलाई नमान्ने हो भने त्यो व्यवस्था नै बन्न सक्दैन। त्यस कारणले अब यहाँ भावना गर्दैछ कि परमात्माले मेरो निराकरण नगरोस्। अब प्रश्न आउँछ के परमात्माले निराकरण गर्नुहुन्छ त? परमात्माले निराकरण त गर्नुहुन्न। यदि हामीहरूले निराकरण गर्यौँ भने परमात्माले पनि निराकरण गरिदिनुहुन्छ। यो कुरो आउँदैछ। यो समय लगभग भइसक्यो। आज यति नै विचार गरौँ, भोलि यसको विचार गरौँला। अर्थात् यदि हामीले परमात्माको निराकरण गर्यौँ भने परमात्माले पनि निराकरण गर्नुहुन्छ। त्यसकारण यहाँ चाहिँ के छ, मैले पनि निराकरण नगरौँ, परमात्माले पनि निराकरण नगरोस्, यो भावनाले त्यो प्रार्थना गर्दैछ। अब त्यससँग कसरी निराकरण हुन्छ? नाना प्रकारको ईश्वरानुग्रहादेव पुंसाम अद्वैत वासना। परमात्माको अनुग्रह नभइकन त्यो परमात्मा अद्वितीय तत्त्वमा वासनै हुँदैन, इच्छा नै हुँदैन। अब भनेदेखि त्यो त पक्षपाती रहेछ। कसैलाई त्यो परमात्मातिर लगायो, कसैलाई लगाएन। किन्तु जसले त्यो साधु कर्म गरेको थियो त्यसलाई परमात्माले परमात्मातिर लगाइदिनुहुन्छ, असाधु कर्म गर्नलाई असाधुतिरै लगाइदिनुहुन्छ। यद यन्देव उन्निसति तदेव साधु कर्म कारयति। बृहदारण्यकोपनिषदमा मन्त्र आउँछ, परमात्मा जसलाई उपर लिएर जानुहुन्छ त्यसबाट साधु कर्म गराउनुहुन्छ, जसलाई निम्न कोटिमा लिएर जानुहुन्छ त्यसलाई के गर्नुहुन्छ भनेदेखि असाधु कर्म गराउनुहुन्छ। त्यो त पक्षपाती छँदैछ। अर्थात् त्यो पक्षपाती छैन। जसरी सूर्य सबैलाई समान रूपले प्रकाश दिएको हुन्छ, किन्तु त्यही सूर्यको प्रकाशमा त्यो राम्रो पनि काम हुन्छ, नराम्रो पनि काम हुन्छ। सूर्यको प्रकाशमा वेदाध्ययन गर्ने, तत्त्व विचार गर्ने, परस्पर छलफल गर्ने त्यो पनि काम हुन्छ। त्यही सूर्यको प्रकाशमा के हुन्छ, त्यो असाधु कर्म गर्ने, चोरी गर्ने, डाकु गर्ने, नाना प्रकारको काम पनि हुन्छ। किन्तु परमात्माले समान रूपले त्यो प्रकाश दिनुभएको छ। त्यो आफ्नो संस्कार अनुसार त्यो प्रवृत्त हुन्छ। शक्ति दिनुभएको छ त्यही,
त्यसको शक्तिबाट नै शक्तिमान भएर नै त्यो हुन्छ। त्यस कारणले त्यो दोषको भागी त्यो हुँदैन। अब कसरी दोष हुँदैन, त्यही गर्नु छ भने त्यो दोष भागी हुनुपर्ने हो। त्यस कारणले शास्त्रानुसार नै कर्म गर्नुपर्छ। हाम्रो कर्म के गर्ने, के नगर्ने, के सुन्ने, के नसुन्ने, के हेर्ने, के नहेर्ने, के सोच्ने, के नसोच्ने इत्यादि सारै नियम भएको छ। त्यो अनुसार चल्यो भने त्यो परमात्मालाई प्राप्त गर्न सक्छ। अर्थात् त्यो परमात्माको निराकरण गर्यो भने त्यो आफ्नै निराकरण हुन्छ। त्यस कारणले यहाँ यो कुरो आउँदैछ, परमात्माको निराकरण नगर्ने कसरी आफ्नो निराकरण हुन्छ, यो कुरोको विचार तैत्तिरीय उपनिषदमा आएको छ। त्यसलाई लिएर विचार हुन्छ। आज यति नै विचार गरौँ। ओम